नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा डिस्क्रिट सिरिजमा रेन्जलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले इन्डिभिजुअल सिरिजमा रेन्जलाई क्यालकुलेट गर्न सिकिसकेका छौँ र डिस्क्रिट सिरिजमा रेन्ज क्यालकुलेट गर्न लार्जेस्ट आइटम माइनस स्मलेस्ट आइटम यसरी एल माइनस एस यो फर्मुला अथवा एच माइनस एल अथवा एक्स म्याक्सिमम माइनस एक्स मिनिमम यो फर्मुलाको युज गर्न सक्छौँ। र एल भनेको लार्जेस्ट आइटम हो, एस भनेको स्मलेस्ट आइटम, र त्यसै गरी एच भनेको हाइएस्ट आइटम, एल भनेको लोएस्ट आइटम हो अथवा भ्यालु हो, र एक्स म्याक्सिमम् भनेको म्याक्सिमम् भ्यालु, एक्स मिनिमम भनेको मिनिमम भ्यालु, भनेको दिएको डाटामा हाइएस्ट भ्यालु र लोएस्ट भ्यालु अथवा लार्जेस्ट भ्यालु अथवा स्मलेस्ट भ्यालु अथवा म्याक्सिमम् भ्यालु अथवा मिनिमम भ्यालु यो कुरा हामीले हेर्नुपर्ने हुन्छ। र रेन्जलाई हामी एब्सोल्युट मेजर पनि भन्छौँ। र तपाईँहरूलाई क्वेसनमा क्यालकुलेट द एब्सोल्युट मेजर फ्रम द फलोइङ डाटा भन्यो भने पनि रेन्ज नै निकाल्ने हो भनेर बुझ्नुपर्छ। र रेन्जको लागि हामीलाई लार्जेस्ट आइटम र स्मलेस्ट आइटम यो दुईवटा चाहिने रहेछ। र त्यसको लागि सोल्युसन र हाम्रो यो प्रब्लममा सबैभन्दा लार्जेस्ट आइटम हेर्नुपर्नेछ हामीले। लार्जेस्ट आइटम भनेको लार्जेस्ट भ्यालु अथवा आइटम, यसलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ। र एक्स भ्यालु हेर्ने हो हामीले, अरू फ्रिक्वेन्सी केही पनि हेर्नु पर्दैन। एक्स भ्यालु चाहिँ भनेको भेरिएबलको भ्यालु सबैभन्दा ठुलो हेर्नु पऱ्यो, त्यो अहिले हाम्रो 100 छ यसरी। र स्मलेस्ट भ्यालु भनेको या भेरिएबलकै भ्यालु हेर्नुपर्छ, स्मलेस्ट भ्यालु हामीसँग 20 छ। अथवा आइटम हामीसँग एस भनेर डिनोट गरौँ, यो 20 छ। र रेन्ज भनेको जहिले पनि एल माइनस एस हो, र 100 माइनस 20 इज इक्वल्स टु 80। र यसरी नै रेन्ज हामीले क्यालकुलेट गर्न सक्छौँ, एकदमै सजिलो छ। यसलाई हेर्नु होला, बुझ्नु होला, बस लार्जेस्ट आइटम र स्मलेस्ट आइटम तपाईँहरूले यसरी डिस्क्रिट सिरिज दिएको बेलामा छुट्याउनु जान्नु पऱ्यो। हामीले जहिले पनि भेरिएबलबाट लार्जेस्ट स्मलेस्ट आइटम र लार्जेस्ट आइटमलाई लिन्छौँ, फ्रिक्वेन्सीको यसमा कुनै सरकार हुँदैन। र यति बुझ्नुभयो भने रेन्ज इन डिस्क्रिट सिरिजमा मजाले क्यालकुलेट गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। यसलाई हेर्नु होला, बुझ्नु होला, र यदि केही कन्फ्युजन भएमा हामीलाई सम्झन सक्नुहुन्छ। र त्यसको लागि त्यसको लागि हामीलाई सम्झाउन सक्नुहुन्छ 9849595895, यो हाम्रो नम्बर हो। र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई सम्झिन सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरूलाई राख्न सक्नुहुन्छ। हामी त्यसलाई समाधान गरेर तपाईँहरूलाई पठाउनेछौँ। र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। र योभन्दा पछिको भिडियोमा हामी कोफिसियन्ट अफ रेन्ज क्यालकुलेट गर्न सक्छौँ डिस्क्रिट सिरिजमा। धन्यवाद।